can see Khela guys. 30,000 दिनुस् टर्म्स एन्ड कन्डिसन छ मलाई जस Yes, A1 बनाएर पठाउनु. यो हाम्रो फेभरेट कन्डिसनमा रहेको Favorite छ condition मैले मा जुन मात्रै छ टिकटक अरे? ल गाइस जिमाएर भिडियो खिच्दैछु म चाहिँ अहिले गुड अझै 14 Pro Max क्वालिटी यही हो गाइस दिस इज वाइ 14 Pro Max इज कल्ड 14 Pro Max सो हेलो अनि के छ गाइस वेलकम ब्याक टु अनदर भ्लग है के छ हजुर गर्दैछु नि बिहान जिमबाट सुरु गरिसकेँ जिम चाहिँ सकिसक्यो मेरो आज एकछिन तल जानुपर्ने हुन्छ सिधै घर जाम होइन ल गाइस अहिले राइट नाउ हामी यहाँ हाम्रो गाविसमा आएको छौँ यहाँ हाम्रो सानो काम छ होइन यो काम सकिने बित्तिकै हामी अब गाडी छोड्नु जानुपर्ने हुन्छ त्यहाँबाट गाउँलाई भेटिन्छ अनि मुभी हेर्न पनि जान सकिन्छ जे नि गर्न सकिन्छ ठिकै छैन आज अलिकति पर्सनल कामहरू पनि थियो तिनीहरू सकाएँ मैले होइन अहिले चाहिँ म श्रीमन आएको छु हाम्रो मामुको खै के सामान किन्नुपर्ने थियो है अनि हामी वेटिङ फर हर अनि गएर हामी चाहिँ अब गाडी एकचोटि आज हाम्रो सर्भिसको लागि छोडिदिनु पर्ने हुन्छ गाडी सर्भिसिङ गर्नु पऱ्यो नि त होइन गएर गाडी सर्भिसिङ गरेर अनि हामी आइसक्छ हामीलाई पिकअप गर्न आइसक्छ गराउनु आउँछ अनि त्यसपछि हामी फुडल्यान्ड जान्छौँ अनि त्यसपछि छ गाइस हजुर छ होइन ढिला नगरिकन अब गइदिउँ पहिला त मम्मी आउनु पऱ्यो केटीहरूको चाहिँ यही छ क्या जहिले वेटिङ क्या मेरो माम पनि त्यस्तै हजुरहरूको पनि त्यस्तै हो गाइस कमेन्ट हान्नु है ओभर ल गाइस फाइनली 1 घन्टा पुऱ्याएपछि चाहिँ आइपुगेको छ हाम्रो मामु कति बेला लाग्यो नि अहिले बाई बाई खै बाई भने नि म पनि नौटङ्की हो क्या फेरि त्यहाँबाट बाइक छोड्यो अरे तर जाएको थियो होला होइन पछि थियो होला मेरो पनि यो बोली अलिकति बिग्रिनु थालेको छ टङलाई चाहिँ टङ चाहिँ जति मिठो भयो होइन मेरो नि होइन गवन चाहिँ आइसकेको रहेछ फोन हान्दा हेलो हेलो गगन दाई के छ गगन दाई फोन नान चाहिँ अब गगन आइसकेको छ हामीलाई लिन अब हामी गगनसँग फुडल्यान्ड जाँदैछौँ फुडल्यान्डमा चाहिँ आइसकेर पनि आउँछौँ होला गाइस फुडल्यान्ड पनि आइसकेका छौँ हामी टकमा भनेको के छ त अनि के भन्नु छ ठिक छ गाइस अब ढिला माछा अनि माथिको कामहरू सकाइदिउँ अनि यहाँबाट निस्किदिइहालौँ है त काम भएर त्यहाँबाट चाहिँ म अब अफिस आइसकेको थिएँ है लुगासुगा घर गएँ लुगासुगा फेरि अनि स्कुटर बोकेर आएको छु अब स्कुटर बोकेर त आइयो तर भाइको हेर्ने लिएर आएको थिएँ होइन अनि कस्तो सिस्टम भयो भने अब भाइलाई हेल्मेट चाहियो अरे उसलाई बाइक लिएर निस्किनु पऱ्यो अरे अनि त्यही भएर उसले चाहिँ मलाई बोलाएर होइन अब ऊ चाहिँ अहिले त्यहाँ होमल्यान्ड आउँछ अरे अब होमल्यान्ड जाऊँ सिधै होइन अनि होमल्यान्ड गएर उसलाई यो हेल्मेट दिदिउँ अनि त्यसपछि के हुन्छ है यहाँ चाहिँ हाम्रो स्कुटी चाहिँ पुरै 4 भइरहेको रहेछ है यहाँबाट चाहिँ निस्केर सिधै होमल्यान्ड गइदिउँ है त आमा दुल्लामै पुरै म चाहिँ होमल्यान्ड आइसकेको छु रौनक चाहिँ अझै आइपुगेको रहन्छ अनि के छ कालस दाई लङ टाइम नो सी हेलो भनिदिनु पर्यो नि त मेरो सब्सक्राइबरहरूलाई पनि फ्रम स्टन्टबम्स नेपाल एन्ड होमल्यान्ड है अनि रोजिल थापा ब्लग छ छँदैछ देखिनु रहनु भएको छ अनि के गर्नु पर्यो च्यानल सब्सक्राइब च्यानल भन्दा वाच टाइम आवर भिडियो सिडियो हेर्नु पर्यो साथीभाइलाई यसो सेयर गर्नु पर्यो मेन कुरा भने यस्तै हो तपाईँहरूको माया हो होइन मेन अनि आइदेखि त आइदा बाहिर जानु भएको छ एकछिन सुरज गाइज यार जसले नि कुराइदिनु भने अब रौनक अहिलेसम्म आएको छैन जसले दिने काममा आइहाल्यो यहाँसम्म होइन अरू पनि एउटा काम थियो हामीसँग आएन आज मुड मुड नै के गर्ने कति उडाउनु गाइस उडाउँदा भनिहाल्नु जस्तै उडाउँदा घुम्दा यस्तै हो स्टन लाइफ होइन यो नि यही त हो नि गाइज होइन अब लाइक 5-10 वर्ष भइसक्यो लाइक खेला गाइज
बाइक स्ट्यान्ड हाल्नु पनि सजिलो छैन कहाँ सजिलो छ सबै कुरामा खर्च छ होइन खर्च छ इच्छा हान्छु मात्र भनेर भएन आफ्नो हेल्थ पनि फिट एन्ड फाइन फाइन हुनु हुनुपर्छ पर्यो कार्डियोको एक्सर्साइज भने जस्तै हो होइन उफ्रिनुपर्छ पुरै होइन त्यस्तै हेल्थ फिट पनि एन्ड फाइन हुनुपर्छ बाइक पनि बनाउनु आउनु पर्यो होइन अलिअलि गाह्रो छ टेक्निकल नि अलिकति सिक्नु पर्यो टेक्निकल कुरा नि आउनु पर्यो अनि पो एक्टिभ हुन्छ त होइन डेली कति रुपियाँको पेट्रोल सक्नु पर्यो मेरो डेली त 400-500 यस्तो अब लाइक तपाईँको आजसम्म मैले भनेको थिइनँ होइन लाइक तपाईँकोमा आएर राम्रोसँग प्याकेजमा होइन स्टोन सिक्यो भने होइन कतिमा सिकाइदिनुहुन्छ ल अब मेरो लागि नि अहिले त एउटा एकदम खतरा अफर छ 30,000 दिनुहोस् हुँदैन सिकेसम्म सिकाएको सिके 2 महिना 3 महिना जति भयो बाल छैन तर त्यसमा आजको कन्टेन्ट पनि पाइन्छ टर्म्स एन्ड कन्डिसन छ के कन्डिसन भन्नु नि त्यसमा क्लास रेगुलर आउनु पर्यो एब्सेन्ट हुनु भएन किनभने रेगुलर आयो भने पो ट्रेनिङ पनि राम्रो हुन्छ त होइन अब ग्याप हुने त्यस्तो भएन ट्रेनिङ कन्डिसन आउनु पर्यो तपाईँलाई A1 बनाएर त्यसमा तपाईँलाई हामीले बाइक पेट्रोल ग्राउन्ड ट्रेनर सबै प्रोभाइड हुन्छ गाइज हजुरले सुनिहाल्नु भयो ओन्ली अन 30,000 आजको चाहिँ कन्टेन्ट यही हुन्छ होइन लर्न व्हिली ओन्ली अन 30,000 जबसम्म व्हिली सिक्दैन तबसम्म तिमीलाई सिकाएको सिक्यो होइन तर रेगुलरली आउनु पर्यो होइन दिएको कुराहरू ध्यान दिएर सुन्नु पर्यो होइन जे कुरा त्यही त हो नि स्टडी नै त हो नि होइन अब किनभने मैले अब आफै एक्सपिरियन्स गरेर नेपालको कन्डिसनमा होइन अब एकाडेमिक भनेको अब स्टोन बम्स नेपाल वान अफ द फर्स्ट नेपाल फर्स्ट स्टोन एकाडेमिक वान अफ द फर्स्ट होइन फर्स्टै हो क्या फर्स्टै हो होइन फर्स्ट एकाडेमी हो गाइज है प्राइभेट होइन अब प्राइभेट गरेको अब त्यतिखेर मैले नै अब किनभने एबभ 70-60 जना एबभ स्टुडेन्टहरू मेरो मान्छेमा पास आउट भइसक्नु भएको छ होइन र त्यसमा मैले धेरै थरीको स्टुडेन्टहरू पनि देखा पनि परिसकेको भइ पनि सकेको छु डिफ्रेन्ट ठाउँबाट हैन पोखरा जस्तै अब यो ठाउँ हाम्रो होस्टेल हो होइन होमल्यान्ड होस्टेलको व्यवस्था पनि छ है फेरि हजुरहरू अब लाइक पोखरा होस्टेल भने फेरि होस्टेल जस्तो खाना त्यस्तो छैन एकदम हाम्रो एकदम रेस्टुरेन्टमा हैन आफूले खाने जस्तै हैन मैले जे खान्छु तपाईहरुलाई त्यही खुवाउने हो एक्ज्याक्टली तपाईहरुलाई माथि चाहिँ हाम्रो होस्टेलको एकदम फेरि होस्टेल पनि एकदम रिजनेबल प्राइसमा धन खाना हाम्रो थकाली भन्दा कम छैन हैन यस अनि फेरि थकाली बरु ग्रुप पनि हाम्रो मोबाइल छ हैन मोबाइल छ आफ्नो लोकल पारामा होस्टेलको प्राइस पनि भनिदिनु पर्छ होस्टेलको प्राइस ओन्ली 16,000 एक महिनाको है तपाईहरुलाई 16,000 मेरो थ्रुबाट मान्छे आयो भने 5% डिस्काउन्ट दिनु है ल अभियसली डिस्काउन्ट भइहाल्छ होमल्यान्डमा पनि स्टोन बम्समा पनि रोजिल थापा ब्लग्सको नाम लिएर आउनु पनि 5% डिस्काउन्ट है त गाइस हेर्न सक्नुहुन्छ स्टोन बाइक्सहरु यहाँ चाहिँ अलिअलि छ यो चाहिँ कार्लोस दाइको पर्सनल बाइक हो कतिचोटि देखाइसकेँ मैले फर्स्ट भिडियो मेरो पनि स्टोन बम्सकै थियो है फर्स्ट युट्युब भिडियो पनि अनि मलाई युट्युबमा आउनलाई अलिकति प्रोत्साहन गर्नेदेखि लिएर हरेक कुरा पनि मिल्यो फाइनली रन पनि आइसकेको छ तपाईँलाई चाहिँ पढाइदिउँ है त्यो है टाइममा आउला घर नबतार्दैन ज्ञानी छ स्टोन म्यान भएपछि बाइक बटार्नुहुन्छ कि हुँदैन हुँदैन किन बटार्नु अब जति बटार्ने आफ्नो ठाउँमा बटार्नु सकिएको आफ्नो स्कुल कति छ आफूलाई थाहा छँदैछ त्यही त गाइज अब त्यही हो गाइज होइन जियोस् अनि तपाईँको के भन्न लाउनु भएको थियो यो अफर कहिलेसम्म हो अरे यो हाम्रो फेभरेट 20सम्म फेभरेट 20सम्म मात्रै छ टिकटकहरुमा नि पोस्ट गरेको थिएँ भिडियो हैन स्टोन बम्स एकाडेमी नेपाल नेपाल गएर स्टोन बम्स नेपाल अब फेसबुकमा पनि छ युट्युबमा पनि छ उसमा पनि छ टिकटकमा पनि छ इन्स्टाग्राममा पनि छ हैन इन्स्टाग्राममा हाम्रो अब फेसबुक मेसेज गर्नुहुन्छ कार्लोस स्टोनमा मेसेज गर्नुहोस् स्टोन बम्स को हाम्रो इन्स्टाग्राम पेजमा हाल्नुभयो भने चाहिँ डाइरेक्ट रिप्लाई हुन्छ हैन अनि अझै फोन नम्बर चाहिन्छ पनि यहाँ तल छ हैन यो भन्दा अब के गर्ने गाइज 20,000 मा व्हिली सिकाइरहेछ के 30,000 मा व्हिली सिकाइरहेछ गाइज अरु कुनै अब लाइक स्टोन बम्स बाइक अरु कुनै ठाउँमा जानु हो भने हैन अब लाइक हजुरहरुले बुझ्न सक्नुहुन्छ मन्थली फी तिर्नुपर्ने हुन्छ तर यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भने जस्ट फर 20 फेब्रुअरीसम्म मात्रै छ गाइज अब आज 12 फेब्रुअरी हो भोलि 13 फेब्रुअरी 13 फेब्रुअरीमा आउँछ यो भिडियो हैन अनि त्यसपछि हजुरहरूलाई स्टोन सिक्न मन छ भने 20 फेब्रुअरीसम्म लागि यो अफर छ त्यही भएर छिट्टै यो नम्बरमा कल गरिहाल्नुहोस् अनि त्यसपछि हाम्रो कार्लोस सरलाई भनेर स्टोन आनिदिइहाल्नुहोस् त्यसपछि 1 महिनामा त खतरा स्टेटमेन्टमा हजुरहरूको इन्टरभ्यू लिन आउँछ है अब अहिलेसम्म हामीले धेरैजना स्टुडेन्ट पास आउट भइसकेको छ त्यतिखेर तपाईँले पनि देखिहाल्नु भयो होइन कतिले अब सिक्नेले 1 हप्तामा नै सिकेर पनि जानुभएको छ 10 दिन 15 दिन होइन त्यही भएर भनौँ न जस्ट ल सपोज होइन सपोज त्यो अफरमा आयो अरे होइन अनि अफरमा आएपछि अब लाइक उसले 15 दिनमै व्हिली सिक्यो अरे
अनि उसले अर्को 15 दिन हान्न पाइन्छ कि पाइँदैन? अभियसली पाइन्छ 1 month भित्रमा तपाईँलाई पर्फेक्ट बनाइदिन्छ जस 1 month भित्रमा भएन भने नि अर्को 1 month दिएर भयो नि हजुरहरूलाई व्हिलीमा पर्फेक्ट हुन्छ। तर हजुरहरूले यो 20 गतेसम्म चाहिँ उ गरिसक्नु, एडमिसन गरिसक्नु पऱ्यो होइन। एडमिसन नगरे नि जे होस् एडभान्स चाहिँ दिइसक्नु पऱ्यो यो हाम्रो उसमा। अनि एडमिसन पनि गराउनु होला। अनि होस्टेलको व्यवस्था पनि मैले अघि नै भनिहालेँ। गाइस स्टार्ट भनेर सेफ ठाउँमा सिक्नुहोस् होइन। तपाईँहरूले अब बाटोमा बाइक त उडाउनुहुन्छ, तपाईँहरूले त्यही हो बाइक त उडाउनुहुन्छ। आज 1 वर्ष हेर्दा त्यस्तै उडाउनुहुन्छ, म 5 वर्ष आएर 5 वर्ष 3 वर्ष आइसकेपछि तपाईँले त्यस्तै नै हुन्छ। अब कुदाउन त हजुरहरूलाई भन्दा उहाँले आउँदैन होला बाटोमा होइन, बाटोमा व्हिली हान्न उहाँले आउँदैन कुनै चेन्ज निस्किँदैन क्या तपाईँहरूले बाटोमा। मैले भन्नु खोजेको चाहिँ अब लाइक उहाँ अरूले हान्छन् नि त बाइकमा आवारा बारामा बाटोमा, त्योभन्दा राम्रो तपाईँले हान्न आउँदैन होला। सो अफ हान्ने हो भने तपाईँ हान्न सक्नुहुन्न होला। तर गाइज होइन सबै कुरा गर्नुपर्छ, सबै कुरा राइट हो होइन। अब लाइक हाम्रो आमा बाउले पनि गाली गर्ने कारण चाहिँ हामीले रोडमा गऱ्यौँ, हामीले अनसेफ पारामा गऱ्यौँ नि त। अब किन अनसेफ पारामा गर्थ्यौँ भने आजसम्म हामीसँग केही प्लेटफर्म थिएन क्या गाइज होइन। अब अहिले चाहिँ अब राइट नाउ हाम्रो कागज दाइले आफ्नो लाइक हुन्छ नि प्यासन्सलाई फलो गरेर अब आफू मात्रै नभएर होइन अरूलाई पनि सिकाऊँ भन्ने एउटा लक्ष्य लिएर होइन लाइक एउटा प्लस बाइक फ्युल सबै कुरा त्यहीबाट सेफ्टी राइडिङ गियर्स होइन सबै कुरा प्रोभाइड हुन्छ गाइज होइन। अब अब गाइज यो प्रमोसन गरेको नि होइन मैले होइन। मेरो चाहिँ अब मेन मोटिभ धारणा भनेर चाहिँ मेरो जुन चाहिँ सब्सक्राइबर्सहरू हजुरहरू भइसिन्छ नि, हजुरहरूले अब लाइक सेफ ठाउँमा स्ट्यान्ड हान्नु पऱ्यो। आई नो आजकल अब स्टन्टको कारणले कति एक्सिडेन्ट भइरहेको हुन्छ होइन, बोकेन केटाहरू अब यतिकै हान्ने नि लडिदिने। नेपालमा दिनमा मात्रै 7जनाको रोड एक्सिडेन्ट, नेपालमा मात्रै 7जना दिल्ली रोड एक्सिडेन्ट भएर मर्दो रहेछ क्या। त्यो जोस देखाउनु भएन गाइज, देखाउने भयो राइट ठाउँमा देखाउनु पऱ्यो। अब अहिले रेसिङको नि के प्लेटफर्म आइसक्यो होइन। ल गाइज होइन अब यही थियो सबै सिस्टम होइन। अब आज खासै काहीँ नि गइएन, अब मन थकिँदै भइसक्यो होइन। जिम पनि हानेर आएको, अब लगभग 4 पनि बजिसकेको छ। अब घर गइन्छ, घर गएर आनन्दले सुतिन्छ। यस्तै थियो सबै सिस्टम गाइज है। कस्तो लाग्यो ब्लग लाइक सेयर सब्सक्राइब हान्न नबिर्सिनु होला। अनि अहिले म अब लाइक एज यु नो हाम्रो चाहिँ अर्को ब्रान्च पनि खोलिँदैछ तोखामा नाइट भिजनको होइन। अनि अब लाइक काठमाडौँमा नै अब क्यामेराको केही रिलेटेड प्रब्लम भयो भने काठमाडौँमा नै हाम्रो नाइट भिजन आउँदैछ। नाइट भिजनलाई पनि फलो गरिदिनु होला। नाइट भिजनको इन्स्टाग्राम आइडी यो भयो। अनि अरू भने त्यस्तै हो गाइज, लाइक सेयर सब्सक्राइब अन्टिल नेक्स्ट टाइम। बल लगाउने नै छ। बाइ पिस।